ट्याक्स एक्ट 2058 मा तपाईको रेसिडेन्टल हु इज रेसिडेन्ट अर नन रेसिडेन्ट यो चाहिँ तपाईले छुटाउनु पर्छ यो च्याप्टरमा। छुटाउनु पर्छ है। यो चाहिँ तपाईहरुको एक्जाममा हेर्नुभयो भने 2 मार्क्सको सोधेको भेटिन्छ। यसमा सिम्पल इन्डिभिजुअलको हकमा इन्स्टिट्युसनको हकमा यसमा केही कन्डिसनहरु छ। त्यो कन्डिसन चाहिँ तपाईले राम्रोसँग नोटिस गर्नुभयो भने यो चाहिँ छुटिन्छ। सिम्पली तपाईले एक्जाममा पनि यही हु इज रेसिडेन्ट अर नन रेसिडेन्ट यसको एन्सर चाहिँ दिनुपर्छ। यो चाहिँ न्यूमेरिकल हो तर न्यारेटिभ यसमा जानुपर्छ है। अब यसमा हेर्नुभयो भने तपाईको इन्डिभिजुअल्स एन्ड कम्पनीज भनेको छ रेसिडेन्ट पर्सन्स विथ रेस्पेक्ट टु एन इन्कम इयर। इन्कम इयर भनेको हामीले यहाँ फिस्कल इन्कम इयरको कुरा गर्यौं मिन्स द फलोइङ ट्याक्स पेयर भन्छ है। अब यहाँ ट्याक्स पेयरको मात्रै कुरा गर्छ। यहाँ अब हामीले यो मैले यसको अगाडिको डेफिनेसनतिर गइन यो तपाईहरुले चाहिँ पढ्नु होला। यो खासमा त्यो यसैको जिस्ट हो। त्यो चाहिँ कन्डिसन फर्स्ट हेर्नुस् है। यहाँ इन रेस्पेक्ट अफ एन इन्डिभिजुअल इन्डिभिजुअलको यो कन्डिसन हो यो इन्डिभिजुअल कन्डिसनमा इन रेस्पेक्ट अफ एन इन्डिभिजुअल द फलोइङ 3 टेस्ट आर टु बी युज्ड टु डिटरमाइन द रेसिडेन्टल स्टेटस अफ ट्याक्स पेयर्स भन्यो। अब यसमा तपाईको हेर्नुभयो भने यसमा 3टा कन्डिसनहरु छन्। यसमा फर्स्टमा चाहिँ के छ त भन्दा चेक वेदर अ ट्याक्स पेयर नर्मल प्लेस अफ एबोर्ड इज इन नेपाल अर नट। यो हेर्नु पर्यो सबैभन्दा पहिला। यसमा फेरि कन्डिसनहरु छ है। यसमा पनि कन्डिसन छ। यो कुरा चाहिँ तपाईहरुले हेर्नु पर्यो। नर्मल प्लेस अफ एबोर्ड इज इन नेपाल भनेको सबै नेपालका अब यो बासिन्दाहरु अथवा नेपालका नागरिक चाहिँ ट्याक्स पेयर हुन् कि के रे रेसिडेन्ट हुन् कि होइनन् ती ट्याक्स पेयर हुन् कि हैन त्यो कुरा हेर्नु पर्यो। यसमा पनि के केस छ भन्दाखेरि नर्मल प्लेस अफ एबोर्ड जनरली रिफर टु अ प्लेस पर्मानेन्ट होम अर अनदर कन्ट्री भन्छ यहाँ where major economic activity of a taxpayers take place। यो चाहिँ हेर्नु पर्यो हामीले उसको इकोनोमिक एक्टिभिटीजहरु ट्याक्स पेयरलाई बेस बनाउनु पर्यो है। ट्याक्स पेयरलाई हामीले चाहिँ ट्याक्स असेसमेन्ट गर्दै छौं नि त्यसको बेस बनाउनु पर्यो। Having a permanent home in Nepal does not mean that the taxpayer normal place of abode should be in Nepal। पुरो बुझ्नु भयो नि यो। यसमा कन्फ्युजन छ कोही? यसमा के भन्छ भन्दाखेरि तपाईले हामीले यहाँ ट्याक्स पेयरको इकोनोमिक एक्टिभिटीलाई हेर्ने हो। इकोनोमिक एक्टिभिटीलाई हेर्ने हो। यहाँ चाहिँ नेपालको बासिन्दा नेपालको नागरिकता छ भन्दैमा हुँदैन भन्ने खालको हो के यो चाहिँ। उसको इकोनोमिक एक्टिभिटी के छ भने यहाँ त यसमा हेर्नु न ह्याभिङ अ पर्मानेन्ट होम इन नेपाल डज नट मिन दैट द ट्याक्स पेयर नर्मल प्लेस अफ एबोर्ड शुड बी इन नेपाल। यो कुरा चाहिँ हेर्नु पर्यो। नेपालको नागरिक हुन सक्छ तर इकोनोमिक एक्टिभिटी इन्डियामा पनि हुन सक्छ नि। हजुर हो। त्यसकारण नेपालको नागरिक मात्रै भएर भएन इकोनोमिक एक्टिभिटी पनि नेपालमै हुनु पर्यो। उसको ट्याक्स पेयर हाम्रो ट्याक्सेस नेपालको इन्कम ट्याक्स एक्टको बेसिसको ट्याक्स पेयर हुनु पर्यो भनेको यो कुरा बुझ्नु पर्यो है। यसको एक्जाम्पल यहाँ दिएको छ। एक्जाम्पल हेर्नुस्। मिस्टर चैतन्य शर्मा ह्याभिङ पर्मानेन्ट होम इन पोखरा हैज बीन वर्किङ इन कतार since last 4 years। He has been regularly remitting his earning to his family members staying in Nepal। In this case, Mr. Chaitanya is considered as a non-resident person of income tax purpose, even though his permanent home in Nepal due mainly to his economic activities outside Nepal। पुरो बुझ्नुभयो? हजुर। अब यो केस पछि नेक्स्टमा जानुस् तपाईले चाहिँ। यो चाहिँ मेजर हो तपाईको एक्जाममा सोध्ने पनि म्याक्सिमम एउटा यो चाहिँ हो। चेक वेदर अ ट्याक्स पेयर ही हैज रिसाइडेड इन नेपाल फर 183 days or
मोर ड्युरिङ अ कन्टिन्युअस पिरियड अफ 365 डेज। यो कुरा चाहिँ एकदम नोटिस गर्नु पर्यो है। कन्टिन्युअस हुनु पर्यो है। फेरि 183 डेज अर मोर कन्टिन्युअस भयो भने अमेरिकन सिटिजन पनि हाम्रो कन्टेक्स्टमा रेसिडेन्ट पर्सन हुन्छ, इन्डियन सिटिजन पनि रेसिडेन्ट पर्सन हुन्छ, नेभलिस्ट त हुने भइहाल्यो। यो कुरा बुझ्नु पर्यो। यहाँ एउटा एक्जाम्पल दिएको छ, तपाईले यो हेर्नुहोस्। मिस्टर एन्डी मोदी एन इन्डियन नेसनल arrived Nepal in Asad 20, 2077 and stayed here till 23 Pous 2077. What will be his residential status of income year 2076, 77, 77, 78? ल यो चाहिँ तपाईको सबैभन्दा बढी एक्जाम्पलहरु हाम्रो चाहिँ के रे क्वेशनहरु यसै बेसिसमा छ है। एउटा फिस्कल इयर 76 77 को क्याल्कुलेसन गर्नु पर्यो, एउटा 77 78 को क्याल्कुलेसन गर्नु पर्यो। ल हेर्नुस् यहाँ उ चाहिँ कहिले छ त भन्दा असार 20 भनेको चाहिँ असार 20 2077 भनेको फिस्कल इयर 2076 77 भयो। 2076 77 मा उले असार 20 मा नै नेपाल आइपुगेको भनेपछि जम्मा जम्मी 10 डेज। 10 डेज भनेको चाहिँ बिलो 183 डेज हो कि हैन? हो। इन दिस केस यो कुरा हेर्नु पर्यो है। यस्तो सिचुएसनहरुमा यस्तो केसहरुमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ कन्सिक्युटिभ 183 डेज अर मोर भयो भने मात्र रेसिडेन्ट हुन्छ भनेपछि यो एन्डी मोदी चाहिँ 76 77 मा नन रेसिडेन्ट भयो। हेर्नुस्। तर फेरि अर्को चाहिँ 77 78 मा त असार 20 देखि चाहिँ पौषको कहिलेसम्म बसिरहेछ भन्छ भन्दा पौष 23 सम्म बसिरहेछ भन्दाखेरि त्यो चाहिँ कति दिन हुन्छ त भन्दा 173 डेज हुँदो रहेछ। भनेको टोटल इन 365 डेज कन्सिक्युटिभ डेज कति हुन्छ त भन्दा फिस्कल इयर 77 78 मा 173 डेज भयो। तर 76 77 मा 10 डेज गरेर 183 डेज भयो, पुग्यो उसको। 183 डेज पुग्यो भने के हुन्छ त फेरि रेसिडेन्ट हुन्छ। तपाईले यहाँ हेर्नुस्। Since he stayed for a period of 10 days in income year 76 77 his residential status is non-resident. However, for income year 77 78 he is a resident as he stayed for more than 182 days or days in 365 consecutive days भन्यो। more than 182 days or 183 days or more। यो केस एउटै है, तपाईले यसमा कन्फ्युजन भएन। 183 दिन या त्योभन्दा बढी 182 दिन म्याक्सिमम 182 के रे मोर देन 182 भनेको 182 दिन भन्दा बढी 100 भनेको त्यो एउटै केस हो। यसमा कन्फ्युजन हुनु भएन। यो केस चाहिँ यस्तो न्यूमेरिकल चाहिँ तपाईको बुकमा चाहिँ अत्याधिक छ, यो हेर्नु पर्यो। उसको कन्सिक्वेन्सी चाहिँ असार 20 बाटै हेर्नु पर्यो। 77 78 मा 76 77 मा चाहिँ जम्मा 10 डेज हुन्छ। नन रेसिडेन्ट कुरा एउटा कुरा यो भयो। अर्को चेक वेदर द ट्याक्स पेयर इज डेपुटेड बाई गभर्नमेन्ट अफ नेपाल टु अ फरेन कन्ट्री इन एनी टाइम अफ द इन्कम इयर। नेपालको गभर्नमेन्ट अफिसर छ, गभर्नमेन्ट स्टाफ छ भने त्यो अलवेज रेसिडेन्ट हुन्छ। यो कुरा बुझ्नु पर्यो। जुनसुकै कन्डिसनमा पनि रेसिडेन्ट हुन्छ। जहाँ जाओस्, जुन देशमा जाओस्, जति बसोस्, उ चाहिँ रेसिडेन्ट हुन्छ। यहाँ त्यही पनि एउटा एक्जाम्पल दिएको छ। यो चैतन्य शर्मा वेयर गभर्नमेन्ट इम्प्लोइमेन्ट इन एम्बेसी अफ नेपाल एट कतार इन्स्टिट्युट अफ हिज फरेन इम्प्लोइमेन्ट देयर ही वुड बी कन्सिडर एज अ रेसिडेन्ट अफ नेपाल फर इन्कम ट्याक्स पर्पज। यो कुरा बुझ्नु पर्यो। यो तीनटा केस चाहिँ न्यूमेरिकलमा अत्याधिक आउँछ। यो तपाईहरुले झुकिनु भएन। यो तीनटामा कन्फ्युजन भयो भने तपाईको बिग्रियो है। सर प्राइभेटमा गर्दैछौ भने चाहिँ प्राइभेटको त भएन, गभर्नमेन्टको स्टाफको कुरा मात्रै भयो। प्राइभेट नेपालकै कम्पनी भयो नि हुँदैन सर? हुँदैन हुँदैन। गभर्नमेन्ट स्टाफ बाहेक अरु सबै जस्तो नेभिल ब्याङ्कको चाहिँ म्यानेजर छ तर उ चाहिँ नेभिल ब्याङ्कको शाखा कतारमा खुलेको छ, उ कतारमा काम गर्छ भने हाम्रो कन्ट्याक्समा चाहिँ उ रेसिडेन्ट भएन।
यहाँ गजेटेड अफिसर मात्रै भनेको छ है, यो कुरा हेर्नु पर्यो। त्यस पछाडि तपाईको अ पार्टनरशिप फर्म इन रेस्पेक्ट अफ अ ट्रस्ट सच ट्रस्ट भनेको छ। अ पार्टनरशिप फर्म, यस्तो पार्टनरशिप फर्म पनि रेसिडेन्ट हुन्छ। इन रेस्पेक्ट अफ अ ट्रस्ट सच ट्रस्ट, नेपालमा जस्तो लुम्बिनी ट्रस्ट, पशुपति ट्रस्ट, यस्ता धेरै ट्रस्टहरू छन्, यी सबै रेसिडेन्ट हुन्छन्। यसमा पनि ट्रस्टको केसमा पनि दिएको छ, व्हिच इज इस्टाब्लिश इन नेपाल, द ट्रस्टी of which is a resident person in an income year, यो चाहिँ हामीले फेरि 183 days क्याल्कुलेसन गर्नु पर्यो। which is controlled by a resident person or a group of persons comprising such a person, तपाईको directly or through one or more interposed entity भनेको छ। यो हामीले चाहिँ यस्ता किसिमका ट्रस्टीहरूको कन्डिसनहरू केसहरू चाहिँ हामी रेसिडेन्ट र नन रेसिडेन्ट एन्ड 183 डेज र यो चाहिँ नर्मल प्लेस अफ एबोर्ड के नर्मल प्लेस एबोर्ड इन नेपाल भन्ने छ नि, यो कन्डिसनमा चाहिँ हामी चाहिँ त्यो कन्डिसन पनि अप्लाई हुन्छ यसमा, त्यो पनि बुझ्नु पर्यो है। जुन चाहिँ हामीले नर्मल प्लेस अफ एबोर्ड इज इन नेपाल भन्छौँ नि, त्यो केसमा पनि त्यो र 183 डेज पनि ट्रस्टीको केसमा। त्यसमा एसोसिएट फेरि त्यस्तो ट्रस्ट छ, अरू इन्टिटीहरू छ, त्यस्तो कम्पनीहरू छ भने पनि त्यो कुरा पनि हेर्नु पर्यो। यो केस भन्दा यो केस चाहिँ तपाईहरुको एज अ नलेजको हिसाबले है। सर त्यो माथिको त पोइन्टले फेरि बुझाइदिनु न। कुन चाहिँ भन्नु त? ए को 3.3 नम्बर पोइन्ट। ए को 3 चेक वेदर द टैक्स इज रिपोर्टेड। एक को 3 भनेको नेपाल गभर्नमेन्टको सरकारी कर्मचारी छ नि, गभर्नमेन्ट स्टाफ चाहिँ गभर्नमेन्ट अफिसर, गजेटेड अफिसर भन्छ हैन। नेपाल सरकारको कर्मचारी जुन देशमा बसे पनि नेपालको रेसिडेन्ट हुन्छ, यति मात्रै हो। जस्तो हामीले फर्स्ट केसमा के भन्यौं भन्दा मिस्टर चैतन्य शर्मा पोखराको के रे सिटिजन तर कतारमा बस्दाखेरि नन रेसिडेन्ट भयो, तर गभर्नमेन्ट स्टाफ चाहिँ जहाँ जुन देशमा बसे पनि नेपालको इन्कम ट्याक्स एक्ट 2058 ले चाहिँ ही इज रेसिडेन्ट भन्छ के। बुझ्नुभयो? हजुर सर। अब यसमा कम्पनी सच अ कम्पनी भनेको छ, यो केस पनि हेर्नु पर्यो। व्हिच इज इन्कर्पोरेट अन्डर द ल अफ नेपाल भनेको हामीले जुन चाहिँ के रे इन्कम फ्रम इन्भेस्टमेन्टमा चाहिँ नन रेसिडेन्ट कम्पनी र नन रेसिडेन्ट कम्पनी भन्थ्यौं नि, हो यस्तो नेपालको ल अन्डर इस्टाब्लिश कम्पनीहरू सबै रेसिडेन्ट कम्पनीहरू हो, यिनीहरू रेसिडेन्ट हुन्छन्। रेसिडेन्ट कम्पनी भनेको त्यही हो। म्यानेजमेन्ट अफ व्हिच इज इफेक्टिभ इन नेपाल इन एनी इन्कम इयर भनेको छ। यस्तो किसिमको म्यानेजमेन्ट यस्तो पनि चाहिँ तपाईको रेसिडेन्ट कम्पनी हुन्छ है। गभर्नमेन्ट अफ नेपाल रेसिडेन्ट हुन्छ। अब अहिले प्रोभिन्सियल गभर्नमेन्ट पनि रेसिडेन्ट हुन्छ। रुरल म्युनिसिपालिटी डिस्ट्रिक्ट कोअर्डिनेसन कमिटी यिनीहरू सबै रेसिडेन्ट हुन्छ। इन रेस्पेक्ट अफ एन एन्टिटी अफ एनी फरेन गभर्नमेन्ट और प्रोभिन्सियल एन्ड लोकल गभर्नमेन्ट अन्डर द्याट गभर्नमेन्ट सच एन्टिटी भनेको छ। यस्तो चाहिँ अब हाम्रो चाहिँ सरकार र उता के अरे फरेन गभर्नमेन्ट बीचमा हुने त्यस्तो किसिमको एग्रिमेन्ट, त्यस्तो ट्रिटी एग्रिमेन्ट अथवा यस्तो एमओयू जे भनौँ न, त्यो बेसिसमा इस्टाब्लिश सबै कम्पनीहरू रेसिडेन्ट हुन्छन्। Yes, which is established under the law of Nepal, management of which is effective in Nepal in any income year भनेको छ। यो कुरा हेर्नु पर्यो। अर्को चाहिँ एन अर्गनाइजेसन्स और एन्टिटी इस्टाब्लिश अन्डर एनी ट्रिटी और एग्रिमेन्ट। मैले यो कुरा भने तपाईहरुलाई, यस्तो किसिमबाट इस्टाब्लिश भएका अर्गनाइजेसनहरु पनि रेसिडेन्ट हुन्छन्। अब फरेन पर्मानेन्ट इस्टाब्लिश अफ नन रेसिडेन्ट पर्सन सिचुएटेड इन नेपाल भन्यो। नन रेसिडेन्ट पर्सन रिफर टु अ पर्सन्स अदर देन अ रेसिडेन्ट पर्सन। यो केस चाहिँ तपाईहरुले यति केसहरु हेर्नु पर्यो। यो थ्योरेटिकल क्वेशन पनि सोध्यो भने अलिकति
लङ क्वेसन अलिकति 2 मार्क्समा हैन धेरै मार्क्समा सोध्छ यो तर नर्मली न्यूमेरिकल 2 मार्क्समा सोध्ने गरेको देखिन्छ हेर्नु है हो तर हामीले जुन माथिबाट तीनटा कन्डिसनहरु केसहरु भन्नु नि न्यूमेरिकलमा सबैभन्दा बढी यही आउँछ यिनीहरु भनेको तपाईहरुलाई ट्विस्ट गर्नलाई काई क्वेसनमा चाहिँ इन्क्लुड गर्यो भने मात्रै है अब ट्याक्स रेट चाहिँ तपाईको नर्मल्ली ट्याक्स रेट रेसिडेन्ट पर्सनको हकमा सिंगल कपल हामी जे भन्छौं 4 लाख 450 1% 10% 20% 30% र एडिशनल 6% यो कुरा चाहिँ त्यही नै हो रेसिडेन्टको हकमा तर नन रेसिडेन्टको हकमा पनि मैले यो कुरा हेर्न अगाडि पनि भनेको छु नन रेसिडेन्टको हकमा चाहिँ नर्मल्ली फ्ल्याट रेट 25% टोटल ट्याक्सेबल इन्कम इन्टु 25% गर्नु पर्यो नन रेसिडेन्टको हकमा यति कुरा चाहिँ तपाईले जान्नु भयो भने हामी यो छैन रेसिडेन्टल स्ट्याटस चाहिँ सक्छौं अब तपाईहरुलाई चाहिँ यसमा कन्फ्युजन छ भने सोध्नुस् न तपाईहरुलाई म एकचोटी न्यूमेरिकलमा लान्छु सर हजुर त्यो एसएससी हरुलाई पनि सेम कन्डिसन एप्लाई हुन्छ कि के हुन्छ सर एसएससी भनेको हजुर सर एसएससी कि मैले अलि बुझिन एसएससी भनेको हुनु त एसएससी भनेको कस्तो हो पहिले अब एसेसेबल इन्कम भन्नुहुन्छ नि त हैन हजुर हजुर एसएससी भनेको जसले चाहिँ अब इन्कम ट्याक्सको अन्डरमा ट्याक्स पे गर्छ नि सर त्यसलाई एसएससी भन्दो रहेछ नि सर न एसएससी भनेको त यस्तो हो तपाईले एसएससी भने म त अरु कुनै इन्स्टिट्युसन नेता एसएससी भनेको नै ट्याक्स पेयर हो त हामीले त्यही ट्याक्स पेयरलाई चाहिँ रेसिडेन्टल स्ट्याटस छुटाइदिनु त नि यसमा हि इज रेसिडेन्ट अर नन रेसिडेन्ट छुटाइदिने मात्रै हो के हामीले अहिलेसम्म गरेको रेसिडेन्टल स्ट्याटस चाहिँ के रे रेसिडेन्टको स्ट्याटस भएको न्यूमेरिकल गर्यौं नन रेसिडेन्टको गरिएन तर नन रेसिडेन्ट पनि हुन्छ जस्तो नेपालमा कुनै फरेन सिटिजन चाहिँ आयो 3 महिना बस्यो 3 महिना भनेको कति हुन्छ 90 दिन हुन्छ 3 महिनामा 90 दिनमा उले चाहिँ 5 लाखको पैसा कमायो आम्दानी गर्यो भने त्यसलाई चाहिँ हामीले 5 लाखमा 4 लाख रुपैयाँ यसको बेसिक एक्जम्पसन भइहाल्यो 1 लाखमा 25% ट्याक्स काट्छौं यसको डिफरेन्स चाहिँ त्यति मात्रै हो तर रेसिडेन्ट हो कि हैन भन्ने कुरा चाहिँ मात्रै छुटाउने हो यसमा तपाईको एसएससी ट्याक्स पेयर हामीले बिजनेस इन्भेस्टमेन्ट इम्प्लोयमा जे गर्यौं त्यो त सेम केसहरु त्यो त त्यसलाई त कन्टिन्युअस गरौ हामीले यसमा खाली चाहिँ के रे इज रेसिडेन्ट अर इसी रेसिडेन्ट अर नन रेसिडेन्ट यतिको छुटाइदिने मात्रै हो यो च्याप्टरमा बुझ्नुभयो अनि सर रेसिडेन्ट हुनको लागि चाहिँ के कन्डिसन हुनुपर्छ त रेसिडेन्ट हुनको लागि मैले भने त यो माथिको तीनटा केस के रे तीनटा केस देखि यो कतिवटा केस हुनुभयो के कन्डिसन एप्लाई हुन्छ ओ यति कन्डिसन छ भने रेसिडेन्ट हो यस बाहेकको चाहिँ नन रेसिडेन्ट हो भनेपछि यसमा सबै कुरा छ के नेपालको कम्पनी भयो भने नेपालको कानुन बमोजिम खोलेको कम्पनी छ भने रेसिडेन्ट हैन पार्टनरशिप फर्म छ भने रेसिडेन्ट ट्रस्ट छ भने रेसिडेन्ट नेपालमा 183 र अथवा 183 भन्दा बढी दिन बस्छ भने रेसिडेन्ट नेपालको नागरिक हो नेपालमै आर्थिक गतिविधि गर्छ इकोनोमिक एक्टिभिटी गर्छ भने रेसिडेन्ट नेपाल सरकारको कर्मचारी जहाँ जुन देशमा गयो भने रेसिडेन्ट अनि रुरल म्युनिसिपालिटी यो डिस्ट्रिक्ट कोर्डिनेसन कमिटी रेसिडेन्ट नेपालको सरकार र यो जुन चाहिँ प्रोभिन्सियल छ नि यो प्रोभिन्स के रे यो हाम्रो यो प्रदेश सरकारहरु यो सबै रेसिडेन्ट अनि नेपाल र अरु कुनै फरेन कन्ट्री अथवा बाइलेटरल मल्टिलेटरल अर्गनाइजेसनसँग अथवा कन्ट्रीसँग हामीले गरेको ट्रिटी एग्रिमेन्टको बेसिसमा इस्टाब्लिश भएका कम्पनी सबै रेसिडेन्ट यस बाहेक अरु कोही छ भने नन रेसिडेन्ट बुझ्नुभयो ल अब हेर्नुस् है प्र्याक्टिकल प्रब्लम हेर्नुस् यहाँ PP1 PP2 हेर्नुस् त तपाईले PP1 मा हु इज रेसिडेन्ट अर नन रेसिडेन्ट छुटाउनु
रेसिडेन्ट भयो होइन सर गजेटेड अफिसर इन द गभर्मेन्ट अफ नेपाल हजुर मैले के हुन्छ भने यो गजेटेड अफिसर इन द गभर्मेन्ट अफ नेपाल यो त रेसिडेन्ट भयो होइन हो ल यो चाहिँ तपाईको यसरी चाहिँ सजिलो भयो नि त तपाईहरुले अब अरु यसको इन्कममा चाहिँ तपाईले इन्कम छ हेर्नुस् ही इज ड्रइङ आरएस 65000 पर मन्थ अफ हिज स्यालेरी 65 मा 1000 इन्टु 12 गर्नुस् भयो कि भएन है तपाईको ही लेफ्ट नेपाल फर्स्ट फाल्गुन यो नेपाल कहिले छोड्यो कहिले बस्यो यसको के मिनिङै छैन यसमा चाहिँ खाली मिनिङ के छ त भन्दाखेरि ही लेफ्ट नेपाल अन फर्स्ट फाल्गुन अफ प्रिभियस इन्कम इयर भनेको छ यो डेटलाई चाहिँ पछाडी हेरेर हामीले यसको इन्कममा चाहिँ क्याल्कुलेसन गर्नु पर्यो स्यालेरी चाहिँ जहाँ जुन देश गए पनि उसको पर मन्थ स्यालेरी सेम हो इन्टु 12 गर्नु पर्यो दशैं छुटाउनु भएन पीएफ छुटाउनु भएन हेर्नुस् है इन्कम फ्रम इम्प्लोइमेन्टमा हामीले के गर्थ्यौं त भन्दा दशैं अलाउन्स कन्ट्रिब्युसन टु पीएफ बाइ गभर्नमेन्ट अफ नेपाल यो कुरा छुटाउँदैन थियौं 65000 इन्टु 12 गर्नुस् 65000 पर मन्थ दशैं स्यालेरी अनि त्यसपछि तपाईको 65000 इन्टु 12 गरेको फिगरको 10% पीएफ कन्ट्रिब्युसन गरिदिनुस् यो भइ नै हाल्यो इन्कममा यसमा चाहिँ दशैं अलाउन्स एड गर्नु पर्दैन हैन गर्नु पर्यो अनि 13 मन्थ भयो हैन यसमा त 13 मन्थ भएन यो पर मन्थ स्यालेरी दिएको छ 65000 इन्टु 12 गर्नुस् दशैं चाहिँ छुट्टै 65000 गर्नुस् भनेको ओके ओके पीएफ पनि 10% गर्नुस् अनि त्यसपछि तपाईको ही वाज पेड आरएस 2500 US डलर एज अ फ्यामिली अलाउन्सेस एन्ड $100 एज अ आउट स्टेशन अलाउन्सेस इन एडिसन टु स्यालेरी भन्छ भनेपछि कहिले गएको त भन्दा ही लेफ्ट नेपाल अन फर्स्ट फाल्गुन भनेपछि फाल्गुन चैत वैशाख जेठ असार 5 मन्थ भयो कति मन्थ भयो यो चाहिँ फाल्गुन चैत वैशाख जेठ असार हैन अनि 5 मन्थ भयो सर Oh, dollar exchange rate applicable was RS 90 for $1. He stayed 3 there till the end of Asad भनेछ भनेपछि यसलाई चाहिँ त्यसरी क्याल्कुलेसन गर्नु अरु चाहिँ सेम हो तपाईले 1% पनि लाग्छ 10% लाग्छ 20% लाग्छ 30% लाग्छ यो न्यूमेरिकल सक्नुहुन्छ प्र्याक्टिस गर्न हामीसँग टाइम कति छ यसमा क्यापिटल गेन लस पनि आउँछ अब यो इन्कम फ्रम इम्प्लोइमेन्टमा गइयो के इन्कम फ्रम इम्प्लोइमेन्ट जस्तो क्यापिटल गेन लस भन्ने हुँदैन यसमा यो रेसिडेन्टल यसमा चाहिँ क्याल्कुलेट गर्ने हैन रेसिडेन्टल स्ट्याटस मात्र छुटाउने अरु चाहिँ इन्कम फ्रम इम्प्लोइमेन्टको बेसिसमा जाने यहाँ चाहिँ फरेन अलाउन्सहरु दिएको छ फ्यामिली अलाउन्सेस दिएको छ यो चाहिँ उसले नेपाल छोडिसकेपछि त्यहाँ बस्दाखेरि मात्रै दिएको हो कि होल इयरलाई दिएको भनेर खुलाएको छैन तपाईले एजम्पसन गरेर यो न्यूमेरिकल गर्न सक्नुहुन्छ अब उ चाहिँ तपाईको सेक्रेटरी फरेन
के अरे फरेन एफेयर्ससँग काम गर्ने भयो हुनाले उसको चाहिँ यो $25 र $1000 चाहिँ होल इयरकै पनि हुनसक्छ। तपाईँले त्यसलाई एजम्सन गर्न सक्नुहुन्छ है। ओके यो चाहिँ अब तपाईँको इन्कम फ्रम इम्प्लोइमेन्ट, यसको इलिस्ट्रेसनहरू पनि हेर्नु पर्यो। इन्कम फ्रम इम्प्लोइमेन्टमा को बेसिसमा गयो है। अब तपाईँको यहाँ क्यापिटल गेन ट्याक्स भन्ने हुँदैन। सर हाम्रो यहाँ इलिस्ट्रेसन 1 मा दिया छ क्यापिटल गेन लस इन्कम ट्याक्सेबल इन्कममा यसको बी नम्बर पेज नम्बर 260 होइन, यसमा चाहिँ तपाईँको एडिसनल माथि हेर्नु न, इलिस्ट्रेसन 1 को। हजुर यसमा चाहिँ तपाईँको रेसिडेन्ट स्ट्याटस छुटायो, त्यसपछि इन्कम हेर्नुहोस् यहाँ के अरे यहाँ चाहिँ छ तपाईँको, यसमा छ नि हेर्नु त्यहाँ माथि एसेसेबल इन्कम फ्रम प्रोफेसन पनि छ, बिजनेस पनि छ, क्यापिटल गेन लस पनि छ के। क्यापिटल गेन लस भएको हुनाले मैले त तपाईँको बिजनेसमा इन्भेस्टमेन्टमा इम्प्लोइमेन्ट भनेको छु नि। तपाईँको एउटा इम्प्लोइमेन्टसँग रिलेटेड मात्रै हुँदैन, बिजनेस पनि हुन्छ, प्रोफेसन पनि हुन्छ, प्रोफेसनमा इम्प्लोइमेन्ट पनि हुन्छ, इन्भेस्टमेन्ट पनि हुन्छ, इन्भेस्टमेन्टमा बिजनेस पनि हुन्छ, प्रोफेसन पनि हुन्छ। हामीले हिजोको क्लासमा जुन 22मा पनि गरियो नि त्यसमा पनि थियो नि, स्मल बिजनेस थियो, प्रोफेसन थियो। हो यस्तो केसमा त क्यापिटल गेनको त सेपरेट गर्नु परिहाल्यो। यो इलिस्ट्रेसन 1 चाहिँ कम्प्लिट तपाईँहरूलाई चाहिँ सबैमा काम लाग्ने गरी बनाइदिएको छ एउटा। तर हामीले यहाँ चाहिँ के हेर्नु पर्यो त भन्दा गजेटेड अफिसर छ नि, गजेटेड अफिसरको भएपछि इम्प्लोइमेन्ट इन्कममा लानु पर्यो। यसमा चाहिँ अब यो मिस्टर डाक्टर थापा चाहिँ तपाईँको सेयर गेन अन सेयर ल्यान्ड एन्ड बिल्डिङमा पनि एक्टिभ भएको भए यो पनि क्यापिटल गेन ट्याक्स पनि हुन्थ्यो। बुझ्नुभयो? उसको सानो स्मल बिजनेस भइदिएको अथवा बिजनेस ठुलै बिजनेस भइदिएको भए बिजनेसको इन्कम पनि लिनु पर्थ्यो। यसमा चाहिँ परेन। अब यसमा चाहिँ के गर्नु पर्यो त भन्दा इन्कम फ्रम इम्प्लोइमेन्टमा हामीले जसरी 4 लाख, यहाँ फ्यामिलीको कुरा पनि छ, 450 नै लेख्नुहोस्, 450 @ 1%, 1 लाख @ 10%, 20 लाख @ 2 लाख @ 20%, यसरी चाहिँ गर्नु पर्यो भनेको ट्याक्स लायबिलिटी। सकिन्छ यो प्र्याक्टिस गर्न? सकिन्छ सर। नयाँ भोलि सोधौँ सर। सक्छ है। अब तपाईँको नम्बर सेकेन्डमा हेर्नुहोस् त, तपाईँलाई अहिले रेसिडेन्ट स्ट्याटस मात्र छुटाउन म तपाईँलाई चाहिँ प्र्याक्टिस गराउँछु। त्यस पछाडि तपाईँहरू सक्नुहुन्छ कि सक्नुहुन्न। न्युमेरिकल त हामीले बिजनेस इन्कम इन्भेस्टमेन्टमा सबै गरिसक्यो। डाक्टर कुँवर अ सिनियर इम्प्लोइ अफ दि इनल्यान्ड रेभेन्यू डिपार्टमेन्ट भनेपछि इनल्यान्ड रेभेन्यू डिपार्टमेन्ट के हो? गभर्मेन्ट अफिस हो। हि इज रेसिडेन्ट अर नन रेसिडेन्ट? हि इज अ रेसिडेन्ट। अब यति मात्र इन्फर्मेसन छ भने रेसिडेन्ट है। यसभन्दा पछाडि के छ भन्ने कुरा चाहिँ टुक भोलेन्टरी रिटायरमेन्ट फ्रम हिज जब अन 1 मङ्सिर प्रिभियस इयर भने मङ्सिरदेखि उसले जब छोडिदियो। मङ्सिरभन्दा अगाडि उयो रेसिडेन्ट, मङ्सिर पछि के? नन रेसिडेन्ट होइन। यहाँ क्वेसनमा हेर्नु न, क्वेसनमा के छ त्यसपछि हेर्नु है। हि ओज ड्रइङ अ स्यालेरी Rs 32,000 पर मन्थ एन्ड Rs 1,500 पर मन्थ एज अ डियरनेस अलाउन्सेस भने। आफ्टर रिटायरमेन्ट यो चाहिँ के हो त भन्दाखेरि रिटायरमेन्ट अघिको कुरा भयो, अब रिटायरमेन्ट पछिको कुरा। हि प्रोसिड टु युके अन मङ्सिर 20 होइन, एन्ड साइन अ कन्ट्र्याक्ट टु वर्क देयर फर 2 years. However, the quit UK after working for 5 months due to homesickness. He brought Rs 4 lakh to Nepal. He is also receiving pension Rs 16,000 per month. ल यो सकिन्छ कि सकिँदैन? यो रेसिडेन्ट हो कि नन रेसिडेन्ट हो? ल छुटाउनुहोस्। उसले पेन्सन त नेपालबाट पाइरहेछ हैन? पेन्सन पाइरहेछ। रेसिडेन्टल स्ट्याटस चाहिँ छुटाउनु पर्यो। नन रेसिडेन्ट भयो।
कसरी नन रेसिडेन्ट भयो डेज क्याल्कुलेसन गर्नु पर्यो डेज क्याल्कुलेसन गर्नु पर्यो सर त्यो त मङ्सिरमा रिटायर भएर अनि त गयो नि युके $150 days मात्रै हुन्छ जस्तो छ हजुर 150 days मात्रै हुन्छ रहेछ 150 डेज days हुन्छ हैन मङ्सिरमा गएदेखि He proceeded to UK on Mongsi 20th end and signed a contract to work 3 years for 2 years. सो पेन्सनबाट आउने पैसाको पनि ट्याक्स काट्छ हामीले पेन्सन इन्कममा कति पर्सेन्ट भनेछ नि त्यहाँ तपाईहरुले हेर्नु भएको छ पेन्सन इन्कमको 25% एक्जम्पसन भनेछ और पेन्सन इन्कम whichever is less भनेछ त त्यो he brought 4 लाख टु नेपाल भने टोटल ल्याएको हो कि त्यो युकेबाट मात्रै हो युकेबाट लिएर आएको 4 लाख रुपैयाँ हो यस्तो न्युमेरिकल चाहिँ एक्जाममा दिन्छ है यसमा चाहिँ तपाईहरुले एकदम यो न्युमेरिकलमा एकदम राम्रोसित हेर्नुस् राम्रोसित पढ्नुस् यसमा के भन्छ भन्दाखेरि तपाईको यो डाक्टर कुँवर भन्ने मान्छेले फर्स्ट मङ्सिर देखिबाट उ चाहिँ भोलिन्टियर रिटायरमेन्टमा गयो हैन फर्स्ट मङ्सिर भन्दा अगाडि त उ नेपालमै छ त्यो त 100% हो नि हैन त्यसपछि उले चाहिँ मङ्सिर 20 मा चाहिँ प्रोसिडर गर्यो के रे यो प्रोसिड युके को लागि साइन पनि गर्यो कन्ट्र्याक्ट पनि गर्यो अनि के भन्छ भन्दा ओक 3 के रे ओक देयर फर 2 इयर्स भन्यो हैन हैन सर 5 month हैन आउँदैछ त्यो 5 month however he quit UK after working for 5 months due to homesickness भन्यो यसमा चाहिँ यहाँ यो च्याप्टरमा यो क्वेशनमा चाहिँ तपाईहरुले एकदम क्लियरली के छ त भन्दाखेरि उले नेपाल चाहिँ छोडेको भन्ने डेट छैन कहिले छोड्यो त नेपाल 20th मङ्सिर यसमा त साइन गरेको कन्ट्र्याक्ट साइन गरेको he proceed to UK on मङ्सिर 20th प्रोसिड गरेको उले लेफ्ट गरेको भन्ने छैन हो यस्तो किसिमको न्युमेरिकलहरु हुन्छ है झुक्क्याउँछ तर प्रोसिड गरेको प्रोसिड गरेको भनेको फर्स्ट मङ्सिरमा उले भोलन्टरी रिटायरमेन्ट लियो अनि त्यसपछि उले स्यालेरी 32,000 पर मन्थ पाइराथ्यो अनि 1500 डेयरनेस अलाउन्स पाइराथ्यो अनि रिटायरमेन्ट लिइसकेपछि त्यो आफ्नो युके जानलाई 20th मङ्सिरमा प्रोसिड गर्यो भनेको गयो भने प्रोसिड गर्यो हजुर प्रोसिड गर्यो काम गर्नलाई 2 वर्ष काम गर्नका लागि चाहिँ उसले एउटा कन्ट्र्याक्टमा साइन गर्यो प्रोसिड गर्यो तर के गर्यो त भन्दा फेरि त्यो चाहिँ 5 महिना काम गरिसकेपछि उले छोड्दियो हैन यसमा चाहिँ तपाईको उसले नेपाल के रे युके मा नेपाल छोडेको दिन छैन छोडेको डेट छैन क्लियर डेट छैन क्लियर डेट नभएपछि
यसमा चाहिँ 5 महिना त काम गर्यो, 5 त कहिलेदेखि गर्यो त? फागुन चैत वैशाख जेठ असार गरेको पनि हुन सक्छ, हुन सक्दैन? पुसदेखि गरेको पनि हुन सक्छ। हो, यस्तो कन्डिसनमा चाहिँ के गर्ने भन्ने कुरा चाहिँ यहाँ हेर्नु पर्यो है। जस्तो हामीले हि लेफ्ट नेपाल अन 1st फाल्गुन अफ प्रिभियस इन्कम इयर, यस्तो किसिमको छैन यसमा इन्फर्मेसन। यसमा इन्फर्मेसन खाली के छ त भन्दा प्रोसिड गर्यो, साइन गर्यो, कन्ट्र्याक्ट साइन गर्यो, 2 इयर्स काम गर्ने साइन गर्यो, तर उसले गयो पनि काम गर्यो पनि, तर काम गरिसकेपछि आफ्टर 5 मन्थ चाहिँ हि लेफ्ट दि यो हामीले जुन यो छ नि युके को। हजुर सर रेसिडेन्ट हुनलाई चाहिँ गभर्नमेन्ट इम्प्लोइ हुनुपर्छ नि, फरेनमा पनि गभर्नमेन्ट नेपाल गभर्नमेन्टको इम्प्लोइ भएर काम गर्नुपर्छ हैन? ओहो, अनि यो चाहिँ मिस्टर डाक्टर कुवर चाहिँ नेपालको इम्प्लोइ भएर काम गर्दैछ त्यहाँ? गर्दै छैन, उसले त अर्को काम गर्नको लागि साइन भयो हैन? अब यस्तो केसमा चाहिँ 183 डेज हेर्नु पर्यो के। 183 डेज त्यो हो कि होइन त्यो हो, अनि कन्डिसन हेर्नु पर्यो। त्यसो हेर्नु पर्यो। त्यसकारण यो चाहिँ रेसिडेन्ट हो कि नन रेसिडेन्ट हो। क्वेसन एक्जाममा यो यस्तो क्वेसनहरु एक सोधेको पनि होला। जस्तो माथिल्लो न्युमेरिकलमा के भन्यो, फर्स्टमा चाहिँ हि लेफ्ट भन्यो, अर्को थर्डमा हेर्नुभयो भने पनि 1st फाल्गुन अफ प्रिभियस इयर भन्यो, अरूमा हेर्नुभयो भने नि 15 फाल्गुन प्रिभियस इयर भन्यो। यसरी टाइम दिन्छ। यसमा चाहिँ तपाईले कन्ट्र्याक्ट साइन गर्ने, प्रोसिड गर्ने र लेफ्ट नेपालको चाहिँ उ गर्ने भन्ने चाहिँ डेट चाहिँ क्लियर छैन। त्यसकारणले तपाईले यसमा के गर्नु पर्यो भनेपछि नि, हाम्रो होल इयरमा 365 डेज हुन्छ। 365 डेज मध्येको 5 मन्थ भनेको कति हुन्छ? 5 मन्थ भनेको 150 डेज। 150 डेज चाहिँ ऊ चाहिँ नेपालमा छैन। 150 डेज बाहेक चाहिँ ऊ नेपालमा छ भनेपछि त्यसलाई क्याल्कुलेसन गरेर रेसिडेन्ट और नन रेसिडेन्ट छुटाउनु पर्यो। रेसिडेन्ट 215 कति हुन्छ त्यसरी चाहिँ निकाल्नु पर्यो। 215 त्यसकारण यो चाहिँ रेसिडेन्ट हो कि नन रेसिडेन्ट हो भने यसको एन्सरमा के छ हेर्नु त बुकमा। रेसिडेन्टै रहेछ। रेसिडेन्टै छ। रेसिडेन्ट छ। हो, यसको चाहिँ तपाईको नेपाल छोडेको दिन चाहिँ क्लियर नभएर यसले चाहिँ रेसिडेन्ट कि नन रेसिडेन्टमा चाहिँ यसले के गर्यो त भन्दा सिम्पल 12 मन्थमा 5 मन्थ चाहिँ ऊ चाहिँ बाहिर छ। 5 मन्थ भनेको बाँकी रह्यो 7 मन्थ इन्टु 30 डेज गर्यो 210 डेज हुन्छ। 210 डेज भएपछि हिज रेसिडेन्ट गर्यो के। यस्तो क्वेसनहरु चाहिँ झुक्याउन सक्छ है एक्जाममा तपाईँ। हजुर, अनि यो दिन कति दिन बसेपछि उले रेसिडेन्ट भन्ने भने त पहिला 182 डेज 182 दिन भने त मैले अघि भनिन त तपाईको मेन के चाहिँ यही भनेर भने नि। रेसिडेन्ट स्टाटसमा रेसिडेन्टै राखेछ। इन्कममा 6,81,200 6,81,200 भनेको 32,000। इन्कममा चाहिँ होल इयरकै इन्कम क्याल्कुलेसन गर्नु पर्यो। 32,000 इन्टु मङ्सिर साउन भनेपछि कति महिना हुन्छ? असार साउन भाद्र आश्विन कार्तिक 5 मन्थको क्याल्कुलेसन गर्नु पर्यो। 5 मन्थको हो कि कति मन्थको हुन्छ? फर्स्ट मङ्सिर भनेपछि कहिले हो? 8/1 हजुर सर कार्तिक 3 महिना भएन? श्रावण भाद्र आश्विन कार्तिक 4 महिना। श्रावण भाद्र आश्विन कार्तिक 4 महिना भयो।
4 महिना भनेपछि तपाईको 32,000 इन्टु 4 मन्थ गर्नु पर्यो, दशैं राख्नु पर्यो, यो बीचमा दशैं पनि छ 32,000, 1500 इन्टु 4 गर्नु पर्यो। आउँदाखेरिको चाहिँ 4 लाख छ, 4 लाखलाई चाहिँ फरेन सोर्समा राख्नु पर्यो। त्यसको चाहिँ हामीले ट्याक्स लायबिलिटी क्याल्कुलेसन गर्नु पर्यो। कन्ट्रिब्युसन रिटायरमेन्ट फन्डको कुरा भयो, फरेन सोर्सको भयो 4 लाख। ट्याक्सेबल इन्कम मात्रै क्याल्कुलेसन गर्नु भनेको छ यसमा। ट्याक्स लायबिलिटी क्याल्कुलेसन गर्नु भनेको भए फेरि फरेन ट्याक्स क्रेडिट यो सबै क्याल्कुलेसन गर्नु पर्यो है। यो सकिन्छ कि मैले यहाँ प्र्याक्टिस गर्दै भन्नुहोस् त? सर आज हामी गर्छौँ, भोलि गरिदिनु भएन भने सरले गरिदिनु भए राम्रो हुन्थ्यो। आज यो हामी टु है गर्छौँ, तपाईहरु भोलि गरिदिनुहुन्छ। हजुर मैले भने मैले- आज हामी गर्छौँ, भएन भने तपाईँ भोलि गरिदिनु। मैले हामीसँग कति मागिस समय 13 मिनेट। यसो गरौँ न त, तपाईहरुले यो चाहिँ म सर रेसिडेन्ट र नन रेसिडेन्ट मात्रै तपाईहरु प्र्याक्टिस गराउँछु, त्यसपछि न्युमेरिकल भोलि अब हामी अझै एउटा दुईटा क्लास लिउँ, के फरक छैन हामीसँग टाइम छ। यो 2 को चाहिँ तपाईहरुलाई चाहिँ त्यसरी क्याल्कुलेसन गरेछ है। यो यसमा चाहिँ किन छ कि टाइम डिक्लेयर गरेको छैन नेपाल लेफ्ट गरेको भनेपछि त्यसलाई बेस बनाएर उसले 12 मन्थमा चाहिँ 7 मन्थ नेपाल, 5 मन्थ चाहिँ बाहिर छ भन्ने क्याल्कुलेसन गरेर रेसिडेन्ट नन रेसिडेन्ट छुटायो। नम्बर 3 मा हेर्नुस्। नम्बर 3 मा मिस्टर ट्रम्प एन अमेरिकन सिटिजन केम टु नेपाल अन 1st फाल्गुन अफ प्रिभियस इयर and involved in business and investment activity is submitted the following income during the income year as a भन्यो हैन। income from trading business, dividend from resident bank, income from small investment in India भनेको छ। अब यसमा चाहिँ तपाईको फरेन सोर्सको income from foreign source is not included under income of a non resident person भनेर हिन्ट्स पनि दिएको छ। भनेपछि इज रेसिडेन्ट अर नन रेसिडेन्ट छुटाउनु पर्यो। 1st फाल्गुनमा ऊ नेपालमा आएको छ, केम टु नेपाल अन 1st फाल्गुन। फाल्गुन चैत्र वैशाख जेठ असार भनेको जस्ट 5 मन्थ हो कि हैन? नन रेसिडेन्ट भयो। हो यो चाहिँ के हो त भन्दा मिस्टर ट्रम्प तपाईले आन्सर लेखिदिनुस्। स्टेड इन नेपाल 115 days only in a consecutive period of 365 days which is less than 183 days. So his residential status is non-resident भनिदिनुस्। नन रेसिडेन्टको चाहिँ के हुन्छ त केसमा भन्दाखेरि फरेन सोर्सको इन्कम चाहिँ इन्क्लुड गर्न पाइदैन भन्यो। भनेपछि तपाईले इन्डियाको स्मल इन्भेस्टमेन्टको पैसा यहाँ लिएर आउन पाएन। भनेपछि कति पैसा मात्रै बाहिर ल्याउनु पायो भन्दा 2,50,000 मात्रै। 2,50,000 इन्टु 25% गरिदिनु पर्यो। अर्को टिडिएस पनि डिभिडेन्ड पनि आएन रेसिडेन्ट कम्पनीको। नम्बर 3 मा हेर्नुस् है। नम्बर 4 मा मिस्टर जेट एन इन्डियन सिटिजन वर्क इन UNDP नेपाल प्रोजेक्ट केम इन नेपाल अन 1st March of previous year. She has submitted submitted the following particulars about her income and expenses for the year भनेको छ। She is resident or non-resident? नन रेसिडेन्ट सर, किनकि यो 4 मन्थ अनि 15 डेज मात्रै बसेको छ यहाँ। हो त्यस कारणले कति हुन्छ भन्दा 165 डेज हुन्छ। 165 डेज इज लेस देन 183 डेज। सो हर रेसिडेन्टल स्टाटस इज नन रेसिडेन्ट। त्यो नन रेसिडेन्ट भइसकेको पछाडि यहाँ तल एउटा हिन्ट्स दिएको छ। हिन्ट्सको बेसिसमा न्युमेरिकल गर्नुस्। केही छैन यसमा, केही म तपाईहरुलाई प्र्याक्टिस गर्नु पर्ने गराउनु। ट्याक्सेबल इन्कम, ट्याक्स लायबिलिटी सबै निल हुन्छ। ओमा रेसिडेन्टल स्टाटस चाहिँ नन रेसिडेन्ट हुन्छ है। 5 अब यो डाक्टर पार्लिब्लेट अ सिटिजन of the Netherlands on following incomes during his stay in Nepal from 1st Vaishak to Kartik of previous year भन्यो। His residential status चिताउनु पर्यो। सर 7 मन्थ बसेको छ यहाँ त। हो 7 मन्थ बसेको छ, तर यसमा फिस्कल इयर छुटाएन हामीले। एक्जाम्पल जुन हामीले केस सेकेन्ड हैन त्यस्तो नछुटाएको कारणले his residential status is resident
पास हुन्छ है यो चाहिँ 100 एस्टिमेट यो छुट्याउन सिक्नु पर्यो 5 मा पनि तपाईले सक्नुहुन्छ यसो न्यूमेरिकल चाहिँ रेसिडेन्ट लिस्ट रेसिडेन्ट हुने बित्तिकै यसको इन्कमको बेसिसमा लानु पर्यो 6 मा यो चाहिँ मिस्टर कोइजुमी इज वर्किङ इन जापानिज एम्बेसी हु केम टु नेपाल अन फर्स्ट कार्तिक अफ प्रिभियस इयर फर्स्ट कार्तिक भनेपछि उसको चाहिँ 8 धेरै महिना हुन्छ सर 9 महिना हुन्छ यो चाहिँ रेसिडेन्ट स्ट्याटस इज रेसिडेन्ट है अनि 7 मा फ्र्याङ्की ब्लिमिङ को कुरा छ यसमा यो कहिले छ फर्स्ट फाल्गुनमा छ प्रिभियस इयर भनेपछि यो नन रेसिडेन्ट भइहाल्यो तपाईहरु छुटाउन सक्नुहुन्छ नन रेसिडेन्टको केसमा कन्डिसनमा के गर्ने भन्ने कुरो चाहिँ रेम्युनरेसन रिसिभ बाइ फरेन डिप्लोमेट वर्किङ इन डिप्लोमेटिक मिसन इन नेपाल इज एक्जिम फ्रम ट्याक्स यो कुरा बुझ्नु पर्यो है यसमा के छ भन्दा एम्बेसी रिप्रेजेन्टिङ युएसए हु केम टु नेपाल अन फर्स्ट फाल्गुन अफ प्रिभियस इयर हिज स्यालेरी एन्ड अदर भनेको छ यो स्यालेरी इक्विभलेन्ट 180 के रे 1,80,000 पर मन्थ भनेको छ यसको सबै गभर्नमेन्ट फन्डबाट अमेरिकन गभर्नमेन्ट फन्डबाट स्यालेरी बेनिफिटहरु लिएको कारणले यसको इन्कममा ट्याक्स लाग्दैन टीपी7 मा बुझ्नुभयो भने यो कुरा चाहिँ हेर्नु पर्यो है सर अनि चाहिँ यो नन रेसिडेन्ट भयो 7 मा नन रेसिडेन्ट भए पनि यसको इन्कममा ट्याक्स लागेन नन रेसिडेन्ट चाहिँ भयो तपाईको 8 मा हेर्नुभयो मिस्टर हिरो Unida, an Indonesian citizen, came to Nepal on 1st Chaitra and stayed till Asbin end of his previous year. He earned the following income year, incomes in previous income year. भन्यो के हुन्छ यो 4 महिना बस्यो सर 4 महिना मात्र बसेर मलाई बढी बस्यो अश्विन भनेको छ चैत्र भनेको छ नि सर चैत्र टु ए अश्विन 7 month भयो अश्विन 7 month 210 यो कुराहरु चाहिँ यो रेसिडेन्टल स्ट्याटसमा रेसिडेन्ट भयो 9 को मिस्टर दाल अ पर्मानेन्ट सिटिजन अफ नेपाल फर्म अ बिजनेस इन काठमाडौँ ही visited several times to foreign country for promoting business and stayed there for 95 days. He earned the assessable income from business. अब यो के हुन्छ यो 9 को र 2 को चाहिँ न्यूमेरिकल तपाईहरुले चाहिँ 2 चाहिँ क्लियर हुनुभयो भने 9 पनि त्यस्तै छ के हुन्छ 9 को ल भन्नुस् त कसले भन्न सक्नुहुन्छ त्यहाँ चाहिँ 195 डेज बस्या छ हैन कहाँ बसेको छ फरेनमा हो यो कुराहरु चाहिँ हेर्नु चाहिँ अलिकति यस्तो झुक्याउँछ he earned assessable income from business Folak. He also earned 75,000 after 3 days interest from private money lending activities. His income from foreign investment was Rs 2 lakh, in which paid Rs 60,000 tax to foreign government. He claimed the foreign tax credit. यहाँ चाहिँ foreign tax credit सम्मको न्यूमेरिकल छ यो न्यूमेरिकल चाहिँ केही छैन म भोलि गर्दिमला हैन तर यसमा रेसिडेन्टल स्ट्याटस छुटाउनु पर्यो